श्री बागबाहिनी पञ्चेश्वर धाम पूर्व पैयोङ मेन्जोङको आयोजनामा श्रीमद् देवी भगवत पुराण आयोजना गरिएको छ। उक्त पुराणको सुरुवात 21 अप्रेलको दिन राधाकृष्ण मन्दिरको उद्घाटन गरेर गरिने जानकारी प्रचार प्रसार सचिव विनोद पौड्याल, सचिव सन्तोष बस्नेत, उपसभापति सुखबीर राईले दिएका छन्। कालिम्पोङको यो पूर्व पैयोङ मेन्जोङमा अवस्थित श्री बागबाहिनी पञ्चेश्वर धाम सञ्चालन समितिको तर्फबाट सबै सबैमा हामी नमस्कार जनाउँदछौँ। र हामी यस कन्फ्रेन्सद्वारा एउटा सूचना सूचित गर्न गइरहेछौँ के भने हाम्रो यो मन्दिर श्री बागबाहिनी पञ्चेश्वर धाम मन्दिर जो पूर्व पैयोङ मेन्जोङमा अवस्थित छ यस मन्दिरमा पाँचौँ पल्ट सफल पुराणको आयोजना पछि यसपालि छैटौँ एउटा पुराणको आयोजना हुन गइरहेको छ। तसर्थ यस पुराणमा अरू पुराण भन्दाखेरि यसपालिको पुराण एकदमै हाम्रो महत्त्वपूर्ण पुराण रहनेछ किनभने हाम्रो यस पुराणमा यो पुराण त हाम्रो यो देवी भागवत पुराण हो। साथै यस पुराणमा हाम्रो चारवटा हाम्रो हिन्दूहरूको चारवटा वेदहरू छन् जस्तै ऋग्वेद, यजुर्वेद, अथर्ववेद साथै सामवेद। यो चारैवटा वेदको पाठ चाहिँ हाम्रो भेगतिर एकदमै कम्ती हुने गर्दछ। सामान्य रूपमा हाम्रो यजुर्वेदको पाठ सबैतिर हुन्छ र यो चारैवटा वेद पाठ चाहिँ सायदै हाम्रो भेगतिर अहिलेसम्म त्यति भएको छैन। तसर्थ यो चारैवटा वेद पाठ गर्नका निम्ति हाम्रा पाठकहरू हाम्रा चारजना जुन चाहिँ पाठकहरू हुन्छ चार वेदको लागि उहाँहरू हाम्रो बनारसबाट एकदम डक्टरेट उहाँहरू यही वेद पाठमा डक्टरेट पिएचडी गर्ने डक्टरेट पण्डितहरू हुनुहुन्छ उहाँहरू आउनुहुँदैछ। साथै हाम्रो यस पुराणमा यो 9 दिन व्यापी यस पुराणमा हाम्रो बेलुकी हरेक दिन बेलुकी गङ्गा आरतीको आयोजना हुनेछ। साथै यस गङ्गा आरतीको निम्ति गङ्गा जल ल्याइनको निम्ति हामी बनारस गएर एउटा हाम्रो स्पेसल एउटा टिम छ टिम हाम्रो बनारस गएर गङ्गा जल ल्याएर हरेक दिन बेलुकी हाम्रो गङ्गा आरती हुने यस कार्यक्रमको पनि आयोजना हुनेछ। साथै यस महापुराण यस महापुराण विषयमा हाम्रा दाजु सन्तोषज्यू उहाँले पनि एक दुई शब्द राखिदिनुहुन्छ। विशेष हामी सन्तुक ग्राम अनि पैङ ग्राम पञ्चायतको जुन एउटा सिमानामा बनाएको यो पञ्चेश्वर धाम 2011 26 जनवरीको दिन हामीले स्थापना गऱ्यौँ है। त्यो स्थापनाको निम्ति हामीले हाम्रा वयोवृद्ध मेरा पिताश्री हुनुहुन्थ्यो त्यति बेला उहाँको बाहुलीबाट हामीले शिलान्यास गऱ्यौँ। त्यति बेलाको पण्डित हुनुहुन्थ्यो श्री किसन खत्तीबाट ज्यू अहिले उहाँ कतै बाहिर हुनुहुन्छ। र त्यसरी नै 2011 हामीले यो सुरु गर्दै हाम्रो श्रमदानद्वारा नै यो देवी मन्दिर चाहिँ हामीले निर्माण गऱ्यौँ। त्यस पश्चात हामीलाई धेरै कठोर सामनाहरू गर्नु पऱ्यो आर्थिक सहयोग कतैबाट भएन र हामी गाउँलेवासी धेरै कठोरमा हुँदा हिँड्दै पनि एकजना हाम्रो यहाँ पैङ पूर्व पैङ निवासी राजु भेटवालज्यू बाहिर हुनुहुन्थ्यो उहाँ आउनुभएर चाहिँ के तपाईँहरूलाई सहयोग गर्नु भन्दाखेरि हाम्रो यस्तो हाम्रो प्लान छ भन्दाखेरि उहाँले बिना सर्त सबै मन्दिरहरू उहाँले निर्माण गरिदिनु भयो। सबै यो माछाको कुवादेखि लिएर शिव मन्दिर माने किरातेश्वर सबै उहाँले निर्माण गरिदिनु भयो र उहाँलाई
हामी कहिले पनि भुल्ने छैनौँ उहाँले जुन योगदान दिनुभयो। र जुनै पनि हाम्रो प्रोग्रामहरू हुन्छ, पुराणहरू हुन्छ, यो नवरात्रको पूजाहरू हुन्छ, उहाँलाई जहिले पनि हामीले इन्भाइट गर्छौँ, उहाँलाई निमन्त्रणा दिएको हुन्छौँ। उहाँ आउनु सक्नु भएन भने उहाँको श्रीमती अनिता भेटेर आउनुहुन्छ। र उहाँले जुन यो योगदान दिनुभयो यसमा सरै नै हाम्रो गाउँवासीबाट उहाँलाई आभार व्यक्त पनि गर्दछौँ। र विशेष कुरो हामीले यो मन्दिर निर्माण गर्नुको उद्देश्य, यहाँ प्राय जस्तो हामी एक विभिन्न जातहरू, विभिन्न धर्मावलम्बीहरू छौँ, विशेष गरेर हिन्दू र बुद्धिस्ट छौँ। र हिन्दू र बुद्धिस्ट भएको खातिर हामी एउटा गाउँमा नङ र मासु जस्तो जोडिएर बसेको हुनाले गर्दाखेरि हामीले यो बुद्धिस्टलाई पनि, किराती स्वरलाई पनि, अन्त सनातन धर्मलाई पनि जोडिएर एकै ठाउँ एउटै मन्दिर बनाएको छौँ। र यो आफ्नो आफ्नो परम्पराले हामी यहाँ पूजा गर्छौँ, बुझ्नुभयो। यसमा बुद्धिस्टहरूले मान्यमा लामा पढाउँछौँ, त्यो पनि हाम्रै आयोजक समितिबाट उहाँलाई पनि कोअपरेट गरेर हामीसँगै लागि परेर हामी गर्छौँ हिन्दू पनि, साथै किरतीश्वरको पनि त्यस्तै हुन्छ। अनि अन्य सनातन धर्मको 8 पूजा हुन्छ हाम्रो सालभरिमा, त्यो 8 शिवरात्रि, कृष्ण जन्माष्टमी इत्यादि गरेर यो 8 पूजा हामी सम्पूर्ण टोली नै भएर, बुद्धिस्ट, किराती, सनातन सबै भएर हामी एकमुष्टमा जोडिएर यो हामीले काम गर्छौँ। र विशेष हामीले पुराण पनि यस्तै पाराले गर्छौँ, हामी सबै धर्म जाति एकत्र भएर हाम्रो एकताको यहाँ मूल मन्त्र नै हाम्रो यो मन्दिर हो। हामी कसैलाई पनि यस विषयमा हाम्रो यो ऊ भन्ने कुरो छैन, हामी एकता भएर हामी यो काम गरेर आजसम्म सफल भएको छौँ। आउँदो दिनहरूमा पनि हामी त्यसरी नै सफल हुने हाम्रो प्रयास छ। साथै यसपालिको पुराण अलिकति भाइले अघि भनिहाल्नुभयो, यसमा अलिकति म जोडिदिनु चाहँदैछु। यसपालिको पुराण अलिकति हामी अलग अलग प्रकारले गर्दैछौँ, किनभने विशेष गरी यहाँ हाम्रो 4 वेद छ। 4 वेदमा कुनै पनि वेदको यो पारायण हुँदैन, अनुवादन हुँदैन। र यसपालि हामीले बनारसबाट पण्डित काशीनाथ खनालज्यूलाई लिएर यसको वेदको अर्थ पनि हामी यहाँ खोलिदिने प्रयास गरिरहेछौँ। उहाँले प्रवचन दिनुहुन्छ वेदको, आजसम्म वेदको प्रवचन भएको यहाँ हामी सुन्नमा आएको छौँ न, र अन्य ठाउँ त भयो तर वेदको उल्टा अनुवादन चाहिँ भएन, वेद पाठ मात्रै गरियो। र यसपालि चाहिँ हामीले यो कर्महरू पनि गरेको छौँ, यो कामहरू पनि गर्दैछौँ। र विशेष हामीले 1:30-3:30 चाहिँ वेदपाठको प्रवचन राखेको छौँ। यो वेदपाठको प्रवचन कतिवटा यसमा बिमार विषय लिएरदेखि, दबाई पानीदेखि विषय लिएर, एजुकेसनदेखि लिएर, यसमा सबै यो जोडिएको हुनाले गर्दाखेरि हामीलाई यो एकदमै एउटा मुख्य आधार बनाएको चाहिँ हामीले वेदपाठ हो।